सुनसरी प्रहरीले दुईवटा सरकारी नम्बर प्लेट राखिएको गाडीबाट करिब 700 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले गाँजा रहेको गाडी नियन्त्रणमा लिनका लागि 4 राउन्ड गोली समेत चलाएको छ। प्रहरीले गाँजा सहित दुईवटा गाडी नियन्त्रणमा लिए पनि गाडीका चालक मध्ये एकजनालाई मात्र पक्राउ गरिएको प्रहरीले जनाएको छ। सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4 गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका 2 गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। कोशी राजमार्ग अन्तर्गत धनकुटाबाट गाँजा लिएर धरानतर्फ आउँदै गरेको सरकारी नम्बर प्लेट भएको 21046005 नम्बरको स्कर्पियो र 21027 नम्बरको कार मङ्गलबार राति रोकेर चेक गर्ने क्रममा प्रहरीले गोली चलाएको हो। 21076005 नम्बरको गाडी चालक मोरङको सुन्दर हरैचा नगरपालिका 11 36 वर्षीय श्याम कुमार विश्वकर्मा पक्राउ परे पनि अर्का चालक गाडी छाडेर भागेको हुन्। दुवै गाडी चेक गर्दा 700 किलो गाँजा बरामद भएको र प्रहरीको गोली प्रहारबाट 5127 नम्बरको गाडीको पछाडिको भागमा क्षति पुगेको बताइएको छ। नियन्त्रणमा लिएका गाडीहरू सरकारी हुन् या होइनन् भन्ने सन्दर्भमा अनुसन्धान भइरहेको छ। सुनसरी प्रहरीले यसअघि एम्बुलेन्स, पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्र्याक्टर, ट्याङ्कर र भारतीय नम्बर प्लेटको सवारी साधनबाट समेत ठूलो परिमाणमा गाँजा बरामद गरिसकेको छ।